नेपाल टेलिभिजन का लागि के एडवर्टाइजिंग को प्रस्तुति नमस्कार चित्रपटमा यहाँहरूलाई स्वागत छ म जीवन पराजुली नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरूका साथमा चलचित्रका गीत तथा ट्रेलरबाट यहाँहरूलाई मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ चित्रपटको सुरुवातमा यो हप्ता भएका केही चलचित्र सम्बन्धित गतिविधिहरू यहाँको लागि News stories. यो साता तीन नेपाली चलचित्रहरू प्रदर्शनमा आएका छन् शुक्रबारबाट चलचित्र दैलो गुनगुन र अनुग्रहले एकसाथ प्रदर्शनी थालेका हुन् सुरेश उप्रेती निर्देशित चलचित्र दैलो सामाजिक यथार्थ घटनामा आधारित चलचित्र हो जमुना देवी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र दैलोमा अर्जुन उप्रेती र यशोदा उप्रेतीको लगानी रहेको छ नीलम उप्रेती कार्यकारी निर्मात्रीका रूपमा हुनुहुन्छ हाम्रै समाजमा घटिरहेका घटनालाई चलचित्रमा प्रस्तुत गरिएको निर्देशक उप्रेती बताउनुहुन्छ चलचित्र क्षेत्रमा आफ्नो लामो समयदेखिको लगाव र अनुभवलाई इमान्दारिताका साथमा यो चलचित्रमा पस्किएको उहाँले बताउनुभयो दर्शक महोदयहरूकै कथा हो यो घर घरमा घट्ने घटना हुन् हरेक समाजमा मैले उठाएका विषयवस्तुहरू घटेका छन् त्यस्तो एउटा भिन्न किसिमको हास्य माहौलमा एउटा अलिकति फरक धारको मान्छेको आत्मा रुने मन रुने यो प्रकारको एउटा चलचित्र लिएर आएको छु अवश्य पनि दर्शक महोदयहरूले स्वीकार दिनुहुन्छ होला यस चलचित्रमा दुर्गा साउत विकास चापागाई दीपक डोटल मुना प्रसाई दीक्षा आचार्य प्रदीप अधिकारी सपना श्रेष्ठ अनु ढुङ्गाना र निर्देशक स्वयंले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ चलचित्र दैलोमा तारा थापाको सम्पादन र विमल कुमार भट्टराईको छायाङ्कन रहेको छ त्यस्तै शुक्रबारबाटै प्रदर्शनी थालेको अर्को चलचित्र हो गुनगुन पुकार भट्टराईको निर्माण तथा निर्देशन रहेको चलचित्रमा सञ्चिता लुइटेल सन्नी ढकाल सुभाष मेचे रविन्द्र प्रताप सेन नवीन श्रेष्ठ गणेश जीसी देशभक्त खनाल अनु भण्डारी सुमेश श्रेष्ठ राधा दाहाल भीम मैनाली बालदीप राई विपिन प्रसाई लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ प्रार्थना फिल्म्सको प्रस्तुतिमा तयार भएको यस चलचित्रमा हिमाल केसीको द्वन्द सौरभ लामाको छायाङ्कन र अर्जुन जीसीको सम्पादन रहेको छ चलचित्र प्रेम लीलाको पहिलो गीत सार्वजनिक भएको छ चलचित्रमा हिन्दी भर्सनको गीत जाने क्या हुआ है समावेश छ डाक्टर सागरको शब्द र रविराज शाहको सङ्गीत रहेको यस गीतलाई राजा हसन र सौमी शैलेशले गाउनु भएको हो रामजी लामिछानेको कोरियोग्राफी रहेको सार्वजनिक गीतको भिडियोमा दीप्सिका खड्का र भारतीय मोडल अली खान फिचर हुनुहुन्छ भने पवन गौतमको छायाङ्कन चन्दन दत्त र शालिक दुलालको सम्पादन रहेको छ नानीमैया कार्की र फैजल फिल्म्सको लगानी रहेको चलचित्र प्रेम लीलालाई जनक पाण्डेले निर्देशन गर्नुभएको हो चलचित्रमा नायिका दीप्सिकाको कथा र लेखन रहेको छ माघ 25 गतेबाट देशभर रिलिज हुने यस चलचित्रमा दीप्सिका र अलीसँगै मौसम खड्का सुरज तमु रेखा शाह शर्मिला शर्मा भारतीय कलाकारहरू अर्चना शुक्ला ट्विंकल श्रीवास्तव लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ सुबिन भट्टराईद्वारा लिखित चर्चित पुस्तक समरलभमाथि निर्माण गरिएको चलचित्र समरलभको फर्स्ट लुक पोस्टर र प्रदर्शन मिति घोषणा गरिएको छ चलचित्रका मुख्य कलाकार सुरज सिंह ठकुरी नम्रता सापकोटा आशिष पिया र रेवती छत्र फिचर हुनुभएको पोस्टर रिलिजसँगै माघ 25 गते चलचित्र रिलिज गरिने घोषणा पनि गरिएको हो नाइटिङ्गल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको चलचित्रलाई मुस्कान ढकालले निर्देशन गर्नुभएको हो विनोद अधिकारी कार्यकारी निर्माता रहनुभएको चलचित्रमा खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारी निर्माताका रूपमा हुनुहुन्छ भने सहनिर्मातामा स्वप्न सरकार र मनोज विक हुनुहुन्छ फ्लोरमा निस्किएको लगभग एक वर्षपछि चलचित्र समरलभ प्रदर्शनका लागि तयार भएको हो किताबको हाइप पूरा गर्न चलचित्रमा धेरै मेहनत गर्नु परेको निर्माण पक्ष बताउँछ सामिप्य राज तिमल सिन्हाको पटकथा रहेको चलचित्रको संवाद भने लेखक सुबिन र सामिप्य मिलेर लेख्नु भएको हो सञ्जय लामाको छायाङ्कन रहेको चलचित्रमा अर्जुन जीसीको सम्पादन रहेको छ चलचित्र दाल भात तरकारीको शुभ मुहूर्त गरिएको छ वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको जन्मदिनको अवसरमा गत मङ्गलबार कमलादिको गणेश स्थान मन्दिरमा चलचित्रको मुहूर्त गरिएको हो चलचित्रको छायाङ्कन भने यही शनिबारबाट सुरु गरिएको छ महासञ्चारको ब्यानरमा निर्माण हुन लागेको यस चलचित्रलाई सुदन केसीले निर्देशन गर्नुहुँदैछ
हरेक मानिसले दाल भात तरकारी खानका लागि गर्नुपर्ने सङ्घर्षको कथालाई यस चलचित्रमा मुख्य रूपमा देखाउन खोजिएको बताइएको छ। चलचित्रको कथा हरिवंश आचार्यले लेख्नु भएको हो। समुचित बास्कोटाको सङ्गीत रहने चलचित्रको पटकथा र संवादसहित गीत पनि हरिवंशकै रहेको छ। किरण केसी प्रस्तुतकर्ता रहनु भएको चलचित्रमा प्रमिला आचार्य, यमन श्रेष्ठ, नरेन्द्र कंसकार, शिवहरि पौडेल लगायत निर्मातामा हुनुहुन्छ। चलचित्र दाल भात तरकारीमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, विल्सन विक्रम राई, राजाराम पौडेल, यमन श्रेष्ठ, शिवहरि पौडेल, किरण केसी, प्रियङ्का कार्की, वर्षा राउत, पुष्पल खड्का र आतल शर्माका अलावा अन्य कलाकारहरूको पनि अभिनय रहनेछ। दीर्घ गुरुङको छायाङ्कन र मित्र डी गुरुङको सम्पादन रहने चलचित्रमा कविराज गहतराजको कोरियोग्राफी रहनेछ। चलचित्र दाल भात तरकारीको मुहूर्त पश्चात रेडियो अडियोको आँगनमा हरिवंश आचार्यको बर्थडे सेलिब्रेसन पनि गरिएको थियो। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम चित्रपटमा हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरूका साथमा मनोरञ्जन पनि यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, करिब 14 वर्ष अगाडि कलाकार तथा निर्देशक निर शाहले सञ्चालन गर्ने गरी ओस्कार इन्टरनेसनल कलेज, कलेज अफ फिल्म स्टडिजको सुरुवात गर्नुभएको थियो। त्यहाँदेखि नै नेपालमा फिल्म शिक्षाको औपचारिक रूपमा सुरुवात भएको थियो। पहिलो पटक नेपालमा त्रिभुवन विश्वविद्यालयले आफ्नो मान्यता दिएर उक्त कलेज सुरु भएको थियो। बिचमा विभिन्न उतार चढावका बावजुद अहिले निर शाह त यो कलेजमा हुनुहुन्न, तर पनि 14 वर्षदेखि यो कलेज निरन्तर चलिरहेको छ, सयौँ विद्यार्थीहरू उत्पादन गरिरहेको छ। ती विद्यार्थीहरू कति नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ भने कति विदेशी चलचित्र क्षेत्रमा पनि हुनुहुन्छ। आज हामीले यसै विषयमा यसै कलेजका क्याम्पस चिफ विनोद पौडेल, जो ओस्कार इन्टरनेसनल कलेजका पहिलो ब्याचका विद्यार्थी पनि हुनुहुन्छ, हामीले यो कलेजले कस्ता विद्यार्थी उत्पादन गरिरहेको छ, ती विद्यार्थीले कस्ता चलचित्रहरू उत्पादन गरिरहेका छन् र अबको उद्देश्य के रहेको छ, यसै सेरोफेरोमा रहेर हामीले क्याम्पस चिफ विनोद पौडेलसँग कुराकानी गरेका छौँ आजको ब्याक स्टोरीमा। ब्याक स्टोरी, यहाँ ओस्कार इन्टरनेसनल कलेज जहाँ फिल्म स्टडी हुन्छ, नेपालकै पहिलो फिल्म कलेज पनि हो, क्याम्पस चिफ हुनुहुन्छ, खास कलेजको सुरुवात 14 वर्ष भयो छ यसको इस्ट्याब्लिसमेन्ट भएको। इस्ट्याब्लिसमेन्ट गर्ने चाहिँ निर्शा सर हुनुहुन्थ्यो, हाम्रो कलाकार हुनुहुन्छ, उहाँले सुरु गर्नुभएको त्यति बेलाको हामी फर्स्ट ब्याच। अनि उहाँको भनाइअनुसार चाहिँ उहाँले सिनेमा इन्डस्ट्रीमा अब एकाडेमिक पढाइ सुरु हुनुपर्छ सिनेमाभित्र, अनि मात्रै सिनेमाको फ्लोरिस हुन्छ, सिनेमा डेभलप हुन्छ भन्ने ढङ्गले उहाँले यो अभियान सुरु गर्नुभयो र कलेज सुरु गर्नुभयो। एउटा ब्याच चाहिँ चलाउनुभयो सरले, त्यसपछि केही समय समस्या भयो अनि अर्को एउटा ग्रुपले किनेको थियो, अनि त्यसपछि पनि धेरै प्रब्लमहरू आइरहेको थिएँ। म भर्खर मास्टर गरेर युकेबाट फर्केको थिएँ, यहाँबाट ब्याचलर गरेर म मास्टर गर्नु बाहिर गएको थिएँ, अनि फर्केर आउँदाखेरि कलेज चाहिँ अब कि बन्द गर्ने अरू कुनै अप्सन भएन भन्ने जस्तो कुरा चलिरहेको बेलामा, ल म हेर्छु नि त 5-6 महिना भन्ने ढङ्गले मलाई अफर पनि आयो, ल हुन्छ भनेर 6 महिना चलाउँछु त्यसपछि म छोडिदिन्छु भनेर छिरेको थिएँ। तर 6 महिना होइन, 6-7 वर्ष भइसक्यो। अनि त्यो सिनेमामा एक किसिमको त्यो भाइ त्यो एकाडेमिक त्यो भाइब चाहिँ चाहिन्छ इन्डस्ट्रीमा भन्ने फिल भएर म आफू पनि टिकिरहेको छु, गरिरहेको छु। तपाईँ विद्यार्थी हुनुहुन्थ्यो कलेजको, आज आफैले सञ्चालन गरिरहनुहुन्छ, विद्यार्थी हुँदा र सञ्चालन गर्दाखेरि कस्तो अन्तर हुँदोरहेछ? धेरै अन्तर हुँदोरहेछ। विद्यार्थी हुँदाखेरि एकदम ओभर डिमान्डिङ भइन्छ, एकदम एउटै पर्सपेक्टिभबाट हेरिन्छ, जब फेरि त्यो यो सिटमा आएर काम गर्नुपर्ने हुन्छ त्यति बेला थाहा हुन्छ, ओके देयर आर मेनी वेज, एउटै पर्सपेक्टिभबाट सोचेर हुँदैन, त्यो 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 ओभर डिमान्डलाई पनि कसरी ब्यालेन्स गर्ने र क्वालिटीलाई कसरी म्यानेज गर्ने, एट द सेम टाइम फेरि जसले इन्भेस्ट गरेका छ उनीहरूलाई पनि एड्रेस कसरी गर्ने, यो धेरै कुराहरू एकैचोटि हेर्नुपर्ने कन्डिसन। यहाँ विद्यार्थी पनि हो हजुर र क्याम्पस चिफ पनि हो फिल्म कलेजको, हजुर तपाईँले कस्तो महसुस गर्नुभएको छ फिल्म पढेको फिल्म कर्मी र अनुभवबाट आएको फिल्म कर्मी बिचमा कस्तो फरक हुँदो रहेछ काम गराएर उनीहरूको उत्पादन? हजुर, मैले हेर्दाखेरि फिल्म पढ्नु पनि उत्तिकै आवश्यक र फिल्ममा अनुभव हुनु पनि उत्तिकै आवश्यक छ।
र मैले मेरो कुरा गर्दाखेरि मैले जब यो चलचित्र बुलबुल अहिले निर्देशन गर्न लागेँ त्यति बेला मैले रियलाइज गरेको कुरा के हो भन्दा मैले जे जति जानेको छु त्यो कुरालाई चाहिँ मैले अनुभव भएको मान्छेहरूसँग सँगै राखेर यदि त्यसलाई सिन्क्रोनाइज गर्न सकेँ भने त्यो सबभन्दा राम्रो काम हुँदो रहेछ. त्यसले चाहिँ एकदम बढी इफिसियन्ट प्रोडक्ट निस्किँदो रहेछ. यसमा डिमार्केसन लाउनु हुँदैन. कतिपय ठाउँमा साथीहरूले लगाइरहेको पनि छ. कोही पढे लेखेको आएको छ नि मैले त पढ्या हो यो नपढेको मान्छेलाई मैले किन गर्नु भन्ने पनि छन् जुन साथीले कहिले केही गर्न सक्दैनन्. त्यो हुँदैन. त्यसरी चाहिँ चल्दैन. र अनुभव भएको मान्छेले यो पढेकाले केही गर्दैन भन्ने पनि होइन. पढ्नु पनि उत्तिकै आवश्यक छ, अनुभव पनि त्यतिकै आवश्यक छ. यो दुइटालाई सँगै लिएर जान सकियो भने त्यो सबभन्दा राम्रो काम हुन्छ जस्तो लाग्छ. एकाडेमिक मान्यता पाएको एक मात्र कलेज पनि विश्वविद्यालयको मान्यता पाएको चाहिँ अन्तर्गतको मान्यता पाएको कलेजमा पढ्ने विद्यार्थीहरू कस्ता उत्पादन हुन्? यहाँका विद्यार्थीहरूले बनाएका फिल्म, अभिनय गरेका फिल्महरू, काम गरेका फिल्महरू कस्ता हुन् भन्ने यहाँले अपेक्षा राख्नुहुन्छ? यहाँ तिन वर्ष दिइसकेपछि तिन वर्षको साधना भन्छु म त्यसलाई. त्यो साधना मा लागिसकेपछि सिनेमाको साधनाभित्र ती सिनेमा मेकरले बनाउने सिनेमा भनेका केही हदसम्म गहिराईका सिनेमा हुनु पऱ्यो. सोसाइटीलाई रिप्रेजेन्ट गर्न सक्नु पऱ्यो. सोसाइटीका पात्रहरूलाई, सोसाइटीको पात्रको साइकोलोजीलाई रिप्रेजेन्ट गर्न सक्नु पऱ्यो. त्यो हुँदैन भने फेरि त्यो सिनेमा रहँदैन. त्यो फेरि एउटा फ्यान्टासी, एउटा जादु देखाउने एउटा त्यो जसले पनि गर्न सक्ने काम भयो. त्यो हुँदैन भने चाहिँ त्यहाँ हाम्रो फेलियर हुन्छ. सो मेरो अपेक्षा भनेको र हामीले कोसिस गरिरहेको पनि त्यही हो. हामीले बनाउने सिनेमाहरू मार्केटमा सफल पनि हुनुपर्छ. त्यो इन्भेस्टमेन्ट रिटर्न पनि हुनुपर्छ, प्रफिट पनि कमाउनुपर्छ. तर एट द सेम टाइम त्यो आर्टको इफिसियन्सी, त्यो आर्टको एसेन्स, त्यो सिनेमाको एउटा एसेन्स हुन्छ, त्यो एसेन्स पनि त्यत्तिकै महत्त्वपूर्ण छ. त्यो एसेन्स नछोडिकन काम गरोस् भन्ने चाहिँ हाम्रो धारणा हुन्छ. यहाँले चलचित्र निर्देशन गर्नुभएको छ, हालै मात्र रिलिजको क्रममा रहेको छ. आफूले पढेको कुरा, आफूले विद्यार्थीलाई पढाएको कुराहरू कतिको प्रयोगमा ल्याउन सजिलो रहेछ? पढेको कुराहरू प्रयोगमा ल्याउनलाई मैले अघि भनिसकेँ, अनुभव भएको मान्छे चाहिन्छ. यदि पढेको पनि छ र आफूलाई त्यो लेभलको अनुभव छ भने त्यो सुनमा सुगन्ध भइहाल्यो. त्यो एकदमै सबभन्दा राम्रो कुरा भयो. तर यदि छैन, पढेको मात्रै छ भने चाहिँ अनुभव भएको साथीसँग सँगै मिलेर काम गर्नु सबभन्दा बेटर हुन्छ. मेरो अवस्थामा चाहिँ मैले पढ्ने सँगसँगै केही फिल्महरू पनि गरेका थिएँ बिचमा. त्यो फिल्मले अलिकति मलाई एक किसिमको त्यो आफूलाई काम गर्ने त्यो इफिसियन्टली कसरी काम गर्ने भन्ने कुरा चाहिँ सिकाएको थियो. त्यो अलिकति फाइदा भयो. तर एट द सेम टाइम केही अनुभव भएका साथीहरूलाई लिएपछि काम कसरी गराउने, मार्केटको साइकोलोजी कस्तो छ, जस्तो टेक्निसियनहरूसँगै काम गर्दाखेरि तपाईँले एउटा लेभलको नलेज राख्नुहुन्छ होला, टेक्निसियनले अर्को लेभलको नलेज राख्छ होला. त्यसलाई चाहिँ सिन्क्रोनाइज कसरी गर्ने, उहाँहरूलाई कसरी काम बुझाउने, ती कुराहरूको लागि चाहिँ केही अनुभव भएको साथीहरूले चाहिँ सघाइदिनु भयो. त्यस कारणले काम चाहिँ राम्रो भएको छ. कस्तो चलचित्र हो बुलबुल? हामीले सरस्वती हेर्दा टेम्पो चालिकाको एउटा कथा हो, उतार चढाव नै होला. हजुर हजुर, कुराहरू होला त्यहाँ. राम्ररी टेम्पो चालिका आउँछ स्वास्थ्यमा प्रकार ठ्याक्कै के दिन्छ यो फिल्मले? खास चाहिँ स्टोरी अब त्यो हेर्दाखेरि टेम्पो चालकको स्टोरी हो जस्तो लाग्छ. टेम्पो चालकको स्टोरी भन्दा पनि टेम्पो त्यो जुन क्यारेक्टर हामीले चुज गरेका छौँ त्यो क्यारेक्टरले चाहिँ टेम्पो चलाउँछ. उसको चाहिँ डेली लाइफ रुटिन भनेको टेम्पो चलाउने हो. तर स्टोरी चाहिँ मोर अबाउट त्यो टेम्पो चालकहरूको स्टोरी भन्दा पनि त्यो चाहिँ उसको आफ्नै इन्टर्नल जर्नी, उसको पर्सनल जर्नीको स्टोरी हो. हजुर, त्यो एउटा पार्ट हो. उसले एउटा काम गर्ने, के काम गर्छ भन्दा टेम्पो चलाउँछ. त्यो टेम्पोको सेटिङ किन चुज गरियो त्यो त्यसको आफ्नै किसिमका लजिकहरू छन्. त्यो फर्मभित्र त्यसै अनुसार नै हामीले राखेका छौँ. तर एट द सेम टाइम त्यो स्टोरी चाहिँ उसको पर्सनल स्टोरी हो. त्यो पर्सनल स्टोरीमा त्यो टेम्पो चाहिँ एउटा मेटाफोरको रूपमा चाहिँ आएको छ. त्यो मेटाफोरलाई चाहिँ मैले कतिको बुझाउन सकेको छु छैन, त्यो कुरा चाहिँ सिनेमा हेरेपछि थाहा हुन्छ. त्यो हजुर, तपाईँको नलेज, तपाईँको अनुभवहरूले यो गुणस्तर दिएको छ चलचित्रभित्र भन्ने विश्वास गर्छौँ. थ्याङ्क यू, थ्याङ्क सो मच. एकैछिनको व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा. तपाईँले व्यापारिक विश्राम अगाडि
ब्याक स्टोरीमा ओस्कार इन्टरनेसनल कलेजका क्याम्पस चिपका कुराकानीहरू त सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। अब पालो रहेको छ चलचित्र ड्रिम गर्लको बारेमा छोटो जानकारी र यसका गीत तथा ट्रेलरबाट यहाँलाई मनोरञ्जन दिलाउने। स्पेशल रिपोर्ट। चलचित्र ड्रिम गर्ल मङ्सिर 7 गतिबाट प्रदर्शनमा आउँदैछ। चलचित्रको प्रदर्शन मिति नजिकिएसँगै चलचित्रको टिम यति बेला व्यापक प्रचार प्रसारमा लागिरहेको छ। ऋषिराज आचार्यको लेखन, निर्माण र निर्देशनमा बनेको चलचित्र पूर्णतया प्रेम कथामा आधारित चलचित्र हो। यसका अलावा चलचित्रमा कमेडी पनि समावेश गरिएको छ। चलचित्रलाई अर्जुन शर्मा, रामेश्वर धिताल र निर्देशक आचार्यले निर्माण गर्नुभएको हो। चलचित्रको सहनिर्मातामा दक्षिण भारतको रिल एन्ड रियल सिनेमा कम्पनीको नाम रहेको छ। अहिलेसम्म आफूले निर्देशन गरेको चलचित्रभन्दा ड्रिम गर्ल अब्बल बनेको निर्देशक आचार्य बताउनुहुन्छ। चलचित्रप्रति उहाँको आशा पनि बढ्दो छ। युवा पुस्तालाई लक्षित गरेर बनाइएको चलचित्र पूर्ण मनोरञ्जनात्मक बनेको उहाँ दावी गर्नुहुन्छ। ड्रिम गर्ललाई दर्शकले रुचाउने कुरामा दुई मत छैन। चलचित्र हेरुन्जेल दर्शकलाई आफ्नै कथा हेरे जस्तो लाग्नेछ, आचार्यले बताउनुभयो। रारा थाइल्यान्ड र काठमाडौँमा छायाङ्कन गरिएको चलचित्रमा 2 करोड बढी लगानी रहेको बताइएको छ। चलचित्रमा आकाश श्रेष्ठ, आसमा गिरी, सरोज खनाल, अर्जुन श्रेष्ठ, विल्सन विक्रम राई, शिशिर भण्डारी, पूजा पराजुली, निर्मल शर्मा, लक्ष्मी गिरी, रश्मि भट्ट, सुरवीर पण्डित लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। दर्शकबिन आजको लागि कार्यक्रम चित्रपटको समयावधि लगभग समाप्त हुन लागिसकेको छ। अलिकति समय बचेको छ। यो समयमा हामीले तपाईँलाई चलचित्र सुश्री सम्पत्तिको नयाँ रिलिज गरिएको यो गीत प्रस्तुत गर्दै आजको कार्यक्रमबाट भने म जीवन पराजुली लगायत सम्पूर्ण चित्रपट युनिटलाई बिदा दिनुपर्ने हुन्छ। यहाँले नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.